कुरा चाहिँ अलिक कानुनसँग बाँध्ने गरी र संस्थालाई चलायमान ढङ्गले आफ्ना कार्यक्रम र गतिविधिहरूलाई अगाडि बढाउनका निम्ति केही असहज हामीले महसुस गर्यौँ। त्यसपछि हामीले योभन्दा अगाडि नै जुन बेला हाम्रो महाधिवेशन चाहिँ 23-24 वैशाखमा हामीले धरानमा गर्ने भनेर भनेका थियौँ, हाम्रो यो कार्य समितिको अवधि अब समाप्त हुनु अगावै हामीले हरेक 4 वर्षमा निर्वाचन गर्ने गरेका थियौँ र त्यो निर्वाचन गर्ने क्रममा हामी धरानमा 23-24 गते महाधिवेशन गर्न गइरहेका थियौँ। 76 जिल्लाको मान्छेहरूको उपस्थिति रहेको थियो त्यो धरानमा र भोलि उद्घाटन गर्ने अवस्था र नयाँ नेतृत्व त्यसपछि चयनको प्रक्रिया सुरु हुने अवस्था रहिरहँदा 81 हठात रूपमा हामीलाई जसरी आज अहिले रोकिनु पर्ने यो साधारण सभा वार्षिक सभा रोकियोस् भनेर भनियो त्यही अनुसार चाहिँ अधिवेशन निर्वाचन पनि रोक्ने र अधिवेशन रोक्ने भनेर चाहिँ निर्देशन आएपछि अब हामीले सरकारको निर्देशनलाई मान्नुपर्ने पनि हुन्छ र सिडिओ आफै नेपाल सरकार नभनी नेपाल सरकारको प्रतिनिधित्व गर्ने भाव हुनाले त्यहाँबाट आएको पत्रलाई हामीले अवज्ञा गर्नुभन्दा पनि त्यसलाई हामीले स्वीकार र त्यस बेला महाधिवेशनको निर्वाचन स्थगन भयो, हाम्रो कार्यक्रम पछिल्लो पास हुन सकेन र अधिवेशन रोकेर हामी फर्केर आयौँ र फर्केर आइसकेपछि हामीले तत्कालै अब यो कानुनी ढङ्गले यो समस्याको निरूपण गर्नुपर्छ भनेर सम्मानित अदालतमा हामी विधिवत रूपमा हुन गइरहेको नेपाल प्रेस सोसाइटीको निर्वाचन गराइ पाउँ भनेर हामीले अनुरोध गऱ्यौँ सर्वोच्च अदालत रिट निवेदन दायर गऱ्यौँ र त्यसपछि सर्वोच्च अदालतमा सुनवाई भइरहने क्रममा 81 यो निर्वाचित अहिलेको कार्य समितिलाई विघटित गरिएर तदर समिति गठन गरियो सिडो कार्यालयबाट, जुन सिडो कार्यालय आफैले गर्न मिल्ने थिएन, यो नेपाल सरकारले मात्र चाहिँ त्यसको पनि कारणलाई प्रस्ट्याएर गर्न सक्ने पूर्वीजनमा सिडो कार्यालय मार्फतबाट चाहिँ हामीलाई विघटन गरिएको भन्ने दिएर तहर समिति गठन गर्यो र हामीले निर्वाचन गर्न पाउँ भन्ने जुन हाम्रो आग्रह थियो तहर समिति मार्फत त्यो हामीले दर्ता गरेको संस्थागत निवेदनलाई फिर्ता लिन लगायौँ, किनभने त्यस बेला हामी बर्खास्त भइसकेपछि हामी संस्थागत रूपमा उहाँहरूले काम गर्ने जिम्मा पाउनुभयो र उहाँहरूले फिर्ता लिनुभयो। त्यसपछि अनि हामी फेरि सर्वोच्चमा रिट निवेदन गरेर होइन हामी त निर्वाचित पदाधिकारी निर्वाचित कार्य समितिका साथीहरू भएको हुनाले हामी त विधिवत रूपमा अहिले पनि हाम्रो अवधि सिद्धिया छ, यो आउने 24 हाम्रो अवधि छ, हामीले धरानकै कार्य समितिबाट त्यहाँ विधानलाई टेकेर हाम्रो 1 वर्ष थप्न सक्ने जुन ज्ञान थप्न सक्ने प्रयोजन थियो अधिवेशन निर्वाचन नभएपछि ज्ञान थप्यौँ र हामी बहाल हुँदाहुँदै तहर समिति नहुनुपर्ने हो भनेर सर्वोच्चमा रिट निवेदन दिएपछि अनि सर्वोच्चले चाहिँ रिटमा चाहिँ हाम्रो पक्षमा अन्तिम फैसला नहुँदासम्म पहिलेकै कार्य समितिले काम गर्नु गराउनु र यो तहर समितिलाई काम गर्न नगराउनु भनेर चाहिँ सर्वोच्चले निर्णय गरिसकेपछि हामी त्यसपछि आजसम्म निरन्तर हामीले काम गरिरहेको स्थिति र यस काम गरिरहने कुराहरूमा यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँलाई जानकारी छ कि जुनसुकै सङ्घ संस्थाको होस् अथवा नेपाल सरकारको होस् हरेक वर्षको वार्षिक बजेट कार्यक्रमहरू चाहिँ पास गर्नुपर्ने हुन्छ र त्यसको आधारमा कार्यक्रम गतिविधि आर्थिक गतिविधिहरू सञ्चालन हुन्छ अगाडि बढ्छ। त्यही क्रममा हाम्रो चाहिँ वार्षिक बजेट कार्यक्रमहरू धरानमा पास गर्न नसकिएपछि हामीले केन्द्रीय कार्य समितिले एकदायी बजेट चाहिँ अधिवेशन नहुँदासम्म अथवा साधारण सभा नहुँदासम्मका लागि एकदेखि बजेट पास गरेर सञ्चालन गर्ने भनेर निर्णय दिए हुन्छ। आज दिन चलिरहेको अवस्थामा अब बजेट र कार्यक्रमलाई पहिला पास गरौँ, त्यसपछि अनि निर्वाचनको प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसो भए अहिले निर्वाचन अधिवेशनभन्दा पनि साधारण वार्षिक सभा बोलाउँ भनेर हामीले साधारण वार्षिक सभा बनेपामा गर्ने गरेको काभ्रे जिल्लाको बनेपामा गर्ने गरी हामीले वार्षिक सभा बोलाएका थियौँ र विभिन्न जिल्लाबाट जस्तै धरानमा 76 जिल्लाका साथीहरूको उपस्थिति थियो, त्यस्तै यहाँ पनि अहिले अधिकांश जिल्लाका सभापतिहरू आइसकेर आज हामी वार्षिक साधारण सभा हलभित्र हुन्थ्यौँ यतिबेला र त्यो गर्ने क्रममा 81 सिटको कार्यालयबाट अर्को चिठी आएर तपाईँहरूले यो साधारण सभा पनि तुरुन्त रोकिदिनुहोस् र यो रोक्नु भएन भने र यो साधारण वार्षिक सभा गर्नुपर्ने औचित्य चाहिँ 24 घन्टाको चाहिँ यसको चाहिँ कारण चाहिँ दिनु होला, अन्यथा किन कारवाही नगर्ने भन्ने जस्तो किसिमबाट फेरि हामीलाई छिटो कार्यबाट परिपत्र आएपछि हामीले ठिकै छ यसलाई सर्वोच्चमा मुद्दाको अन्तिम फैसला नगरी यसरी हाम्रो नमिल्ने
इभन सर्वोच्च अदालतको निर्णयकै पनि अन्यथा हुन जाने अवस्था हुन्छ, त्यसो हुनाले यसो गर्नु हुँदैन थियो भनेर, अनि हामीले चाहिँ फेरि तत्काल अहिले अर्को सूचना नहुनु जेलसम्मलाई यस्तो परिपत्र भएको हुनाले केही समयको लागि बाथी सारण सभा स्थगित गराएको छौँ र जिल्लाहरूलाई हामीले जानकारी चाहिँ गरायौँ। तर सबै जिल्लाका साथी आउनु भएको छ, फेरि कति टाढा टाढाबाट आउनुपर्छ, यत्रो स्वतन्त्र जिल्लाबाट आउनुपर्दाको खर्च समय हैरानी, एउटा जुन संस्थाको प्रतिबद्धता बोकेर आउनुभएको साथीहरू, एउटा कुनै ठोस निर्णय गरेर संस्थालाई अझ चलायमान अझ परिचालित गरौँला अझ अग्रगतिमा लिएर जाउँला भन्ने सोचका साथ साथीहरू आउनुभएको थियो, तर अहिले हामी साह्रै अन्यल र अप्ठ्यारो अवस्थामा परेका छौँ र चाहिँ यो हाम्रो यो कार्यक्रम र बजेट पास हुन दिनुपर्ने अवस्था थियो, त्यो नभएपछि चाहिँ मैले आजै पनि बिहान सिक्यो के अरे हाम्रो गृह सचिवसँग पनि अलिकति केही कुराहरू पनि गरेँ, अनि उहाँले भन्नुभयो होइन तपाईँको वार्षिक कार्यक्रम उ त नरोकिनुपर्ने, यस्तो कसरी भएछ म कुरा गर्छु, फेरि यसको केही बाटो निकाल्न सकिन्छ भन्ने चाहिँ कुरा गर्नुभएको छ, त्यस्तो केही कुरो भयो भने म खबर गर्छु भन्नुभएको छ, अहिले खबर भएको स्थिति चाहिँ छैन, तर मलाई जानकारी चाहिँ गराएको हुनाले अलिक आजको माथि कुरा भएर केही फर्दर केही कुरा आयो भने त्यसपछि केही कुरा हुन्छ कि त्यो हेरौँ, अन्यथा हामीले फेरि पनि हिजोको कार्य समितिले पटक पटक हामीले सर्वोच्च अदालतमा न्यायिक रूपमा हाम्रो न्याय निरूपणका निमित्त चाहिँ हामीमाथि भएको अन्याय र संस्था रेडक्रस जस्तो संस्थामाथि परेको असहजता र अप्ठ्याराका निमित्त चाहिँ बाटो खुलाइ पाऊँ भनेर दिएका थियौँ, र अब कार्यसँगै फेरि पनि कानुनी विचारमा जानु पर्ने हुनसक्छ भन्ने कुरा पनि भइरहेको छ, तर हामी अलिकति डिप्लोमेटिक लेभलमा अथवा गभर्मेन्टलाई हामीले सहयोग गरेर काम गर्नुपर्ने संस्था भएको हुनाले हामी उपल्लो तहसम्म पनि अब यो हाम्रो रेडक्रस जस्तो संस्थालाई काम गर्नका निम्ति एउटा सहज वातावरण होस् भन्ने आग्रह साथ त्यो प्रयत्न पनि हामी सँगसँगै गर्दैछौँ। नीति कार्यक्रम बजेटहरू पास गराएर अगाडि बढ्नुपर्ने छ, त्यो नहुँदा हामी साह्रै अप्ठ्यारो परेका छौँ, र यो रेडक्रस भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगबाट चलेको संस्था हो, नेपाल सरकारले आर्थिक रूपमा हामीलाई कुनै सहयोग गरेको छैन, तर अन्तर्राष्ट्रिय रूपमा हाम्रो साख र हाम्रो भूमिका र हामी जसका निम्ति काम गर्छौँ त्यही समुदायसम्म रेडक्रस को पहुँछ पुर्याउँछ र तत्कालै परिणाममुखी ढङ्गले सेवा गर्छ भन्ने विश्वासले आजसम्म हामीले सहयोग प्राप्त गरेको हो, र त्यो साख र त्यो विश्वासमा किञ्चित कतै पनि कमी आउनु हुँदैन, त्यसका निमित्त राज्यले स्वयंसेवकहरूले केन्द्रीय नेतृत्वले समुदायले सबैले सहयोग गर्नुपर्छ, झन् विशेष गरी चाहिँ हाम्रो पत्रकार बन्धुहरूको सहयोग त सधैँ नै रेडक्रसलाई नितान्त जरुरी छ, तपाईँहरूको कलमले तपाईँहरूले सम्प्रेषण गरेको समाचारले रेडक्रसको भूमिका यसका गतिविधि र यसलाई यसको साख र अझ उचाइमा जानका निम्ति अहम भूमिका निर्वाह गर्छ, त्यसो हुनाले अहिले नेपाल प्रेस सोसाइटी 56 वर्षदेखि निरन्तर रूपमा आफ्नो सेवा सञ्चालन गरेको संस्था आज एक वैधानिक प्रश्नको नाममा हामीहरू फेरि एउटा संस्था कस्तो छ भने वास्तवमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था अन्तर्राष्ट्रिय रेडक्रस अभियानसँग आबद्ध रहेको एउटा राष्ट्रिय सोसाइटी, र जुन बेला यो रेडक्रस यहाँ नेपालमा खुल्दै थियो त्यो बेला जेनेभा कन्भेन्सनमा सरकारले प्रतिबद्धता जाहेर गरेपछि स्थापना भएको यो संस्था भएकोले हाम्रो एउटा अन्तर्राष्ट्रिय मान्यता पनि छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, अन्तर्राष्ट्रिय सहयोग पनि प्राप्त छ, सँगसँगै अब मुलुकको ल अघि ल्याएर पनि मान्नु पर्यो, मुलुकको कानुनमा सबै सङ्घ संस्था चाहिँ यो दर्ता संस्था दर्ता 2034 अनुसार दर्ता हुनुपर्ने प्रोभिजनमा हामी पनि अन्तर्राष्ट्रिय संस्था हुँदाहुँदै पनि दर्ता होइन अन्तर दर्ता पनि भएको हुनाले हरेक वर्ष हाम्रो सिधो कार्य गर्नुपर्ने परिस्थिति यो संस्थाको आजसम्म त्यसरी चलिरहेको स्थिति र अहिलेसम्म हामी नवीकृत रूपमा चाहिँ काम गरिरहेको स्थिति पनि हो, तर त्यही कारणले गर्दा उहाँहरूले अरू एनजिओ जस्तै एउटै बास्केटमा आज नेपालको सोसाइटीलाई हेर्नुभयो, विपदको बेला हामी सबभन्दा अगाडि छौँ, सरकारका कतिपय तहमा हामी प्रतित्वमूलक ढङ्गले हाम्रो सहभागिता भइराखेको छ, राष्ट्रिय विपद केन्द्रीय विपदमा पनि र चाहिँ जिल्ला जिल्लामा सबैमा हाम्रो सरकार भूमिका छ, यो स्थितिमा हामीलाई अरू एनजिओलाई गरिने व्यवहार तत्कालीन नियमले जे व्यवस्था छ त्यो होस् त्यसलाई त्यसलाई पनि राम्रो काम गर्ने बाधा दिनुपर्छ भने हामी बरु पनि अलिक फरक किनौँ, अन्तर्राष्ट्रिय मान्यता पनि पाएको र चाहिँ सरकारको सहयोगी भएको संस्था केवल संस्था दर्ता ऐन अन्तर्गत भएको मात्रै नाममा टेकेर यसलाई यो साँच्चै भने तिन पाते क्लब जस्तो बनाएर चाहिँ सिडिओको एउटा सामान्य पत्रले 56 वर्षको इतिहास बोकेको अन्तर्राष्ट्रिय र राष्ट्रिय साख र ख्याति प्राप्त गरेको नेपालको सोसाइटी कुनै पनि विपदमा जहिले पनि रेडक्रसको झोला बोकेका रेडक्रसको चिन्ह बोकेका राहत सामग्री पिठ्यु र टाउकोमा बोक्दै बाढी पहिरो आगलागी भिर पाखामा हिँडेका स्वयंसेवकले गरेको योगदानबाट रेडक्रस आज यो उचाइसम्म आइपुगेको संस्थालाई एउटा सामान्य एउटा चिठीले यसको
निर्वाचनका अधिवेशन रोकिएको छ र यो वार्षिक साधारण सभा गरेर बजेट कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने कुरा अवगत छ। अब हामीलाई बजेट कार्यक्रम सञ्चालन गर्दाखेरि त वार्षिक अधिवेशन हुन पाएन भने हाम्रो दैनिक आर्थिक कार्यक्रम र गतिविधि रोकिनुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा संस्था कसरी परिचालित हुन्छ? भोलि कुनै अझै पनि यो मनसुन गएको छैन, हिजो मनसुनमा हामी त्यत्रो काम गऱ्यौँ, अझै पनि ठुलो बाढी पहिरो आएर तत्कालै राहत सामग्री लिएर चाहिँ समुदायसँग जानु पर्यो भने हाम्रो कार्यक्रम बजेटै चाहिँ निर्णायक अगाडि लान नसक्ने अवस्था भइदियो भने त्यस्तो अवस्था हामीले कसरी काम गर्ने? रेडक्रस जस्तो क्रियाशील संस्था मृत प्राय जस्तो हुने अवस्था हुन आइरहेको छ। त्यस कारणले गर्दा यो स्थिति हुन नदिनका निम्ति हामी सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्ने कोसिस गरेका छौँ, आग्रह गरेका छौँ र जहाँ जहाँ कुरा राखिएको छ उहाँहरूले चाहिँ सकारात्मक रूप कुरा चाहिँ गर्नुभएको छ, परिणाम पनि त्यस्तै ढङ्गले आओस् हाम्रो अपेक्षा छ। त्यसो भयो भने रेडक्रसको नियमित कार्यक्रम गतिविधि अगाडि बढ्न सकिन्छ, अन्यथा नेपाल रेडक्रस अत्यन्तै सङ्कटमा छ। फेरि मैले अघि पनि यहाँहरूलाई अनुरोध गरेँ, यो सर्वोच्च अदालतले बोलिसकेर हामीलाई अन्तिम फैसला नहुँदासम्म काम गर्दै गर्नु भनेर आज दिइसकेपछि सर्वोच्च सम्मानित सर्वोच्च अदालतको आदेशलाई अनसुनी वा नथाहा पाएको जस्तो गर्न मिल्दैन। त्यस कारणले गर्दा त्यसको पनि सम्मान हुने गरी र रेडक्रसलाई पनि काम गर्नको लागि अझ सहज वातावरण भइदिनका निम्ति पनि यो मिडिया मार्फत सम्बन्धित सबै ठाउँमा नेपाल सरकार लगायत अन्त सबै ठाउँमा यो कुरा पुगोस्, तपाईँहरूको कलमहरूले तपाईँहरूको समाचार र सन्देश चाहिँ रेडक्रसको तपाईँहरूको माध्यमबाट जाओस् भन्नका निम्ति पनि यहाँलाई आग्रहका साथ विनम्रता साथ अनुरोध गर्न चाहन्छु। अब बुझ्ने क्रममा हामीले जवाफ पनि दिएका छौँ, बुझ्ने कुरा पनि भएको छ, त्यसो हुनाले अहिले दुइटै साइडबाट यो भएको छ र हामीलाई आजका दिनसम्म कहीँ पनि यो अन्यथा भएको भन्ने प्रमाणित भएको पनि छैन र हाम्रो विश्वास र दावा छ यो संस्था अत्यन्तै पारदर्शी रूपले काम गरेको छ र अन्यथा भएको छैन। अन्यथा भयो भने कानुन बमोजिम त स्वतः सबैले बिहोर्नु पर्छ, त्यस कारण हामी तयार छौँ।